गाइस, आजको इन्ट्रोडक्सन चाहिँ गीतको नाम चाहिँ धोकेबाज भन्ने गीतको बा नेतिसङको नोटाइको यो गीत चाहिँ तपाईँलाई आज म चाहिँ स्टार्टिङको एउटा फिलअप नोट्सहरू लुपको सेक्सनहरू अनि कर्ड प्रोग्रेसन कस्तो छ त्यो म सिकाउँछु है। सो गीतको स्केल चाहिँ सी मेजर अनि गीतको स्टार्टिङको एउटा लुप सेक्सनको त्यस्तो हुन्छ है। ट्याक्टुक बजिरहेको छ। अब स्टार्टिङमा म भन्छु कसरी गर्ने है। सो गीतमा सिकिन्छ सबै सेम जस्तो गरेर लास्टसम्म है। अब स्टार्ट डबल नोट हुन्छ यस्तो यसलाई कसरी गर्ने, फोर्थ स्ट्रिङको फाइभ थर्ड स्ट्रिङको फाइभमा चाहिँ समात्ने डबल नोट अनि सँगै पिकिङ गर्ने फोर थ्री दुईचोटि यसरी। आफ्टर फिफ्थ स्ट्रिङको सेभेन, फोर्थ स्ट्रिङको सेभेनमा समात्ने फाइभ र फोर सँगै पिकिङ गर्ने दुईचोटि। आफ्टर थर्ड स्ट्रिङको फाइभ, सेकेन्ड स्ट्रिङको सिक्स समात्ने अनि सँगै पिकिङ गर्ने थ्री टू दुईचोटि यसरी। अब यसैको वर्ल्ड स्टेप सेभेन र एटमा आउँछ, यसलाई फेरि गर्ने दुईचोटि। सो फर्स्ट चाहिँ यस्तो हुन्छ है, फाइभ फाइभ सेभेन सेभेन फाइभ सिक्स सेभेन एट गरेर बजाउने स्टार्टिङको फर्स्ट लुप सेक्सन। गीतको टाकटुक ब्याकग्राउन्ड चाहिँ लुपमा यही बजिरहेको छ है। अब अर्को चाहिँ रिदम साङ गइरहेको छ यसरी है, यसलाई कसरी गर्ने, सी मेजरमा चाहिँ डाउन डाउन अप ब्लक, ए माइनरमा डाउन ब्लक, फेरि एफ मेजर बार कर्डमा डाउन डाउन अप ब्लक, फेरि यसैको वोल्ड स्टेप जी मेजरमा डाउन ब्लक गर्ने। गीतको वोल्ड कर्ड चाहिँ सी मेजर, ए माइनर, एफ मेजर र जी मेजर छ जस्तो हुन्छ है। यसरी बजाउने वोल्ड गीतमा। अब अर्को फिलअप गरेर चाहिँ लुपको यसरी, यसलाई कसरी स्लोली भन्छु, थर्ड स्ट्रिङको फाइभदेखि नाइनसम्म स्लाइडिङ गर्ने, सेकेन्ड स्ट्रिङको एट, थर्ड स्ट्रिङको नाइन, सेकेन्ड स्ट्रिङको एट दुईचोटि, फेरि टेन र एटमा पुल अप गर्ने यस्तो हुन्छ है। आफै थर्ड स्ट्रिङको फाइभ, सेकेन्ड स्ट्रिङको सिक्समा समात्ने अनि दुईचोटि पिकिङ गर्ने थ्री टू सँगै। यसैको वर्ल्ड स्टेप सेभेन एटमा दुईचोटि पिकिङ गर्ने, त्यो सेभेनदेखि नाइनसम्म थर्ड स्ट्रिङको स्लाइडिङ गरिदिने यस्तो हुन्छ स्टार्टिङ है। यो भइहाल्छ पनि गीतको टाकटुक रिपिट भइरहेको छ ब्याकग्राउन्ड वर्सतिर है। अब फेरि एउटा कोरस पार्टमा त्यस्तो छ है, यसलाई फेरि कसरी गर्ने, फ्ल्याट समात्ने फर्स्ट स्ट्रिङको एट, सेकेन्ड स्ट्रिङको एटमा समात्ने यसरी, यसलाई चारचोटि गर्ने वान टू थ्री फोर, अब फेरि टेन र एटमा पुल अप गर्ने फर्स्ट स्ट्रिङको यसरी गरिदिनुहोस् यस्तो हुन्छ। वान टू थ्री फोर पुल अप, वान टू थ्री फोर पुल अप गरेर बजाउने। यहाँसम्म चाहिँ स्टार्टिङको म लुप सेक्सनको म सुनाइदिन्छु कस्तो हुन्छ है। गीतमा जुन चाहिँ पनि एप्लाई गर्दा हुन्छ पछाडि यही बजिरहेको छ। अब म फर्स्ट यो नोटबाट सुनाउँछु है, यसरी वर्सको लाइन पनि गरेर देखाइन्छु है। मसँग फेरि नबोल्नु फेरि माया बस्ला है, यो पनि बोल्न सक्नुहुन्छ वो गीतमा। अब रिदमसँग गरेर रिदम प्याटर्न चाहिँ के गर्ने, त्यही अघि कर्ड भनेको सी मेजर, ए माइनर, एफ मेजर, जी मेजर बजाउने रिदमसँग। सो रिदमसँग त्यस्तो हुन्छ, तिम्रो आफ्नै गल्तीको पासोले गीतमा बोल यसरी बज्न सक्नुहुन्छ, सी मेजर, ए माइनर, एफ मेजर र जी मेजर, ब्याकग्राउन्डमा यो पनि बजिरहेको छ यसरी। यो ब्याकग्राउन्ड बजाउनु सक्नुहुन्छ है। आफूले कोरसमा के गर्ने, कोरसमा फेरि सेम कर्ड नै छ, सी मेजर, ए माइनर, एफ मेजर, जी मेजर, तर जस्तो मैले सिकाएको यसरी यो एड गर्ने कोरसमा एकदम राम्रो सुनिन्छ जस्तो हुन्छ। किनकि म परे धोके बाज, म परे धोके बाज, यसरी बजाउने यहाँ कोरस लाइनतिर कर्ड डी नै बजाउने, सी मेजर, ए माइनर, एफ मेजर, जी मेजर बजाउने कोरसमा सेम जस्तो गरिरहेको छ है यसरी। किनकि म परे धोके बाज, म परे धोके बाज, यसरी गरिदिने। सो होल गीतमा चाहिँ लुप सेक्सनको टाक्टिक रिपिट भइरहेको छ, कर्ड प्रोग्रेसन बेसी छैन, एकदम सिम्पल छ गीत पनि। सो मजाले प्र्याक्टिस गर्नुहोस्, स्टिल एन्ड किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ, अनि सब्सक्राइब गर्नु एकदम नबिर्सिनु होला है।